निरा छन्त्यालको जन्मिएको घर हो। निरा छन्त्याल अहिले सुरुवातको पाठमा उहाँलाई हामी निम्ता गर्छौँ भने दोस्रो धन्यवाद सँगै नमस्कार साङ्गीतिक अभिवादन। ओके तातो पानी खुवाउने त मै हो मायालु बुढेसकालको सहारा मै हो मायालु मुखै फोरी आई लभ यु भन्न पाए त तिमी मेरो म तिम्रो भन्न पाए त तिमी मेरो म तिम्रो भन्न पाए त हे जोबानको धनी हो पाइ छैन हो पिराती पनि होलाइ छैन ए जोबानको धनी हो पाइ छैन पिराती पनि होलाइ छैन है मेरी सङ्गिनी ए कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी है मेरी सङ्गिनी ए कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी जस्तै भइरहेछ जीवन अलिअलि चाहिँ मिलाएको भनेपछि अहिलेसम्म सिन्दु सिउँदो कहिले रङ्गिनी भन्नेमै छ तपाईँको जिन्दगी मनमा एउटा कौतूहल हुन्छन् कोही त होला प्रेममा होइन यति राम्री मान्छेको खै के भन्नु भन्नु न ठिकै छ एउटा त्यो देखाउने समय आइसकेपछि देखिएला अहिलेसम्म लुकाइरहनु भएको छ लुकाएको भन्दा पनि मगरहरू त एकदम यस्तो कुराहरूमा त लुकाउनै जान्दैनन् फ्याटकै फ्याट भनिदिन्छन् हो त एकदम राम्रो नाचेको देखिन्छ होइन दोहोरीमा पनि सँगै सहकार्य गर्नुहुन्छ तपाईँ र सलिनाले होइन मिल्ने साथी ओके तपाईँको घर मेरो घर चाहिँ बागलुङको सिसाखानी भन्ने ठाउँ पर्छ बागलुङ भन्ने बित्तिकै लोक संस्कृतिको एउटा उर्वर भूमि वसन्त थापादेखि चाहिँ यता विष्णु खत्रीदेखि लिएर नेपाली सङ्गीत क्षेत्रका होनहार कलाकारहरू जन्म दिएको ठाउँ होइन कति गर्व लाग्छ त्यो ठाउँमा जन्मिएको गायिका हो म भन्दा एकदमै अब नामहरू लिएर त साध्य नै छैन होइन एकदमै अझ विशेष गरी हाम्रो लोक क्षेत्रमा लोकगीतहरूमा एकदमै योगदान पुर्याउनु भएका दाइ दिदीहरू हुनुहुन्छ अब उहाँहरूबाटै हामी पनि प्रेरित भएर यहाँसम्म आउने एउटा मौका पाइया छ भनौँ होइन त्यही भएर एकदमै बागलुङ्गे हो भन्ने बित्तिकै सबैजनाले एउटा ओहो लोकदोहोरीको क्षेत्र भनेर भन्नुहुन्छ एकदमै खुसी लाग्छ होइन तपाईँलाई अलि बढी इन्द्रेणीमा दर्शकहरूले हेरिरहनु भएको पहिला तपाईँ र कोसँग अलि बढी जमेको जोडी यस्तो हो दोहोरी चाहिँ मैले सबैसँग गाएँ होइन अब हाम्रो अहिले जति पनि चलिरहनु भएको छ प्रत्यक्ष लाइभ दोहोरीमा होइन तै पनि तपाईँलाई अलि बढी रुचाएको चाहिँ कोसँग अलि पछिल्लो समयमा चाहिँ अलि पछिल्लो समयमा चाहिँ सुमनसँग होइन हजुर अलि पहिला पहिला चाहिँ इन्द्रेनीतिर गाउँदा चाहिँ छत्र दाईसँग धेरै गाएँ छत्र साईसँग चाहिँ तपाईँको जोडी एकदम जमेको थियो होइन हजुर स्वरको प्रशंसा अलि बढी हुन्छ तपाईँको तोते तोते तर मिठो होइन त्यो भन्छन् नि होइन तपाईँलाई हजुर भन्छन् है एक्स्ट्रा टाइपको छ हजुर स्वर सुन्दाखेरि मिठास होइन हजुर तपाईँ सन्तुष्ट सिर्जनाबाट हुनुहुन्छ कि दोहोरीबाट म चाहिँ यसो झट्टतिर हेरौँ बाहिरतिर हेरौँ भने चाहिँ दोहोरीबाट हुन्छु जस्तो लाग्छ होइन अलिक दोहोरीबाट अलिक धेरै माया दिनुहुन्छ जस्तो लाग्छ मलाई त्यो मेरो अनुभव चाहिँ दोहोरीबाट अलिक बढी दर्शकको माया पाएँ भन्ने लाग्छ परिवारमा अरू कोही हुनुहुन्छ कलाकारितामा हुनुहुन्न तपाईँ पहिलो हजुर म पहिलो कसरी लाग्यो रहर चाहिँ रहर ठ्याक्कै सानैदेखि चाहिँ मैले गीत गाउनुपर्छ मैले गाउँछु भन्ने चाहिँ सानैदेखि थियो अनि हाम्रो वरपर गाउँ वरपर मैले भने होइन एकदमै यो लोक क्षेत्रमा योगदान पुर्याउनु भएका हस्तीहरूसँगै उहाँहरूको गीतहरू सुन्दै हुर्किँदै जाँदाखेरि यतिकै नै गाइयो भनौँ गाउँदा गाउँदै गायिका भनियो होइन दोहोरीमा काम गर्न थाल्नुभयो कति भएछ ल अब छ वर्ष पुग्न आँट्यो छ वर्ष पुग्न आँटिसक्यो सुरु कुन दोहोरीबाट गर्नुभएको सुरुमा चाहिँ मैले तिर्सना रोधिगर गराएको थिएँ अनि त्यसपछि अहिले चाहिँ म राजधानी बालाजुमा पुगेँ मान्छेले आफ्नो पेसा लुकाउँछन् अझ यसरी भन्नुपर्दा दोहोरी साँझमा काम गरे भन्न पनि लजाउँछन् तर तपाईँ त मजाले खुलेर मलाई चाहिँ गर्व लाग्छ आफ्नो कामप्रति होइन सकेसम्म आफूले गर्ने कामलाई हौसला दिँदै आफैले होइन त्यसरी काम गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ
तपाई गीत गाउँदा जस्तो यो दोहोरी क्षेत्रमा आफै आवाज मिसाएर गीत गाउन आउँदाखेरि चाहिँ यो उत्प्रेरणा बुवा आमाको चाहिँ कतिको रह्यो? सपोर्ट घर परिवारको थिएन भने त म यो ठाउँमा हुने नै थिएन होइन, त्यो भन्छु। भनेपछि बुवा मम्मीको सपोर्ट चाहिँ छ, सपोर्ट पहिलादेखि नै छ एकदमै। नयाँ भइसकेपछि अलिक गाह्रो छ भन्छ नि, अब यो छ वर्षको दौरानमा तपाईँलाई कतिको कठिन भयो यात्रामा सँगै जोडिन सहकार्य गर्न? अब गाह्रो कठिनाइहरू त मलाई लाग्छ जुनसुकै काम गर्दा पनि हुन्छ होला, त्यो हामीले पनि भोगियो, सबैजनाले भोग्नु भएको छ होला होइन। तर गाह्रो त अब गाउँबाट सिधै काठमाडौँ आउँदा होइन, नयाँ क्षेत्रमा काम गर्दा, नयाँ फिल्डमा काम गर्दा त्यो त गाह्रो त भइ नै हाल्छ। अब जे होस् सामना चाहिँ गरियो, दुःख चाहिँ हुन्छ भन्छु म चाहिँ, दुःख चाहिँ हुन्छ है। तपाईँलाई एक खालको आत्मबल छ नै यो क्षेत्रमा होइन, साथीहरूको साथ सपोर्ट पनि होला एकदमै हजुर। तपाईँलाई अलिक बढी सपोर्ट चाहिँ पछिल्लो समय कसको छ? पछिल्लो सपोर्टमा पछिल्लो क्रममा सपोर्टहरू त धेरैजनाले नै गर्नुभएको छ। मैले धेरै गीतहरू गर्दैछु, जस्तै आदरणीय दाई हाम्रो विष्णु खत्री दाईले पनि सपोर्ट गरेर मैले दाईसँग नयाँ गीत गरेको थिएँ। हो कि क्या है तपाईँले र दाईले गाउनु? हजुर हो, मङ्सिर पुस्तिरै के हो जस्तो लाग्छ, पञ्ची बाजा थियो कि है, बाजाको गीत हो। अनि त्यसपछि हाम्रो नरेश खाती होइन, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ र एकदमै नजिकको साथी, मलाई जस्तो सुकै अवस्थामा पनि साथ दिने भनेको चाहिँ तपाईँहरूलाई त कतिपयले एकदम त्यो हुन्छ नि त्यो सहकार्य देखेर नि डाह गर्छन् होला होइन। हामी अलि बेसी मिल्छौँ अब यो फिल्डमा त, अब फिल्डले खासमा भन्न त नहुने है, अब फिल्डलाई आरोप लगाए जस्तो हुन्छ, त्यही पनि अलि रिस्टा गर्ने चाहिँ अलि धेरै हुनुहुन्छ होइन। जो सहकार्य एउटै भए हुनाले म अलि छिटो छिटो प्रश्न किन सोधिरहेको छु भने, तपाईँलाई मैले दिएको समय अलिक कम छ, उहाँलाई दिएको समय पनि कम छ, मतलब इक्वेल्ली तपाईँहरूसँग कुराकानी गर्नु छ मलाई, त्यो भएर पनि हो। अब थोरै त्यही गीत एक टुका गाइदिनुहोस् न पहिला। हुन्छ। हे जोवान को धनी हो पाई छेना, हो पिराती पनी हो लाई छेना, ए जोवान को धनी हो पाई छेना, पिराती पनी हो लाई छेना, हाई मेरी संगीनी ए कैले होला सिंदूरैले सिउँदो रंगीनी, हाई मेरी संगीनी ए कैले होला सिंदूरैले सिउँदो रंगीनी। धन्यवाद।